नमस्कार तथा स्वागत सम्पूर्णमा। शिक्षण सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग र शिक्षामा सूचना प्रविधिको प्रयोग आइसिटी इन एजुकेसन सम्बन्धी समसामयिक जानकारीमूलक सूचनाहरूको लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन र सँगै रहेको बेल आइकनमा प्रेस गरी ताजा भिडियोहरूको जानकारी लिई आवश्यक सकारात्मक कमेन्ट गरी हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस सामग्रीमा गुगल क्लासरुममा शिक्षकले असाइनमेन्ट कसरी गर्ने भन्ने सन्दर्भमा जानकारी दिन गइरहेको छु। यहाँ मसँगै साथ दिँदै अगाडि बढिदिनु होला। यसका लागि आफूले क्रिएट गरेको गुगल क्लासरुम ओपन गर्नुपर्ने हुन्छ। मैले पनि यहाँ गुगल क्लासरुम ओपन गरेको छु। यस अगाडिको भिडियोमा हामीले सँगै क्रिएट गरेको क्लासरुमबाट हामी अगाडि बढ्नेछौँ। यसको लागि हामी 9 डटमा गयौँ। 9 डटमा गइसकेपछि यहाँ क्लासरुम एप्लिकेसन देखिनेछ। क्लासरुम एप्लिकेसनमा क्लिक गरौँ। हामीले क्रिएट गरेको क्लास यहाँ देखिएको छ। यो क्लासको नेममा क्लिक गरौँ। यो क्लास ओपन हुनेछ। क्लास ओपन भइसकेपछि मुख्य गरी हामीलाई यहाँ 4वटा सेक्सन देखिनेछ। स्ट्रिम, क्लासवर्क, पिपल र ग्रेड्स। सुरुको स्ट्रिम सेक्सन भनेको हाम्रो यो न्युज फिड सेक्सन हो। यहाँ हामीले यो क्लासरुममा गरेका सबै एक्टिभिटीहरू देखिनेछन्। अब हामी असाइनमेन्ट क्रिएट गर्नका लागि, असाइनमेन्ट बनाउनका लागि क्लास वर्क सेक्सनमा क्लिक गरौँ। केही हामीलाई प्लस सहितको नीलो बटन यहाँ सो भएको छ। यो प्लस सहितको क्रिएट अप्सनमा क्लिक गरौँ। सबैभन्दा पहिला यहाँ असाइनमेन्ट देखिनेछ। असाइनमेन्टमा क्लिक गरौँ। असाइनमेन्टमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा हामीलाई यहाँ प्रश्नको शीर्षक अथवा कुन शीर्षकमा कुन प्रश्न हामी निर्माण गर्दैछौँ हामी यहाँ जानेछौँ। यसको लागि मैले यहाँ उदाहरणको लागि कक्षा 10 को नेपाली विषयमा रहेको एउटा प्रश्न यहाँ निर्माण गरेको छु। यहाँहरूले पनि एउटा प्रश्न निर्माण गर्नुहोला। हामीले यहाँ प्रश्न बनाइसकेका छौँ। यो प्रश्नको सन्दर्भमा विद्यार्थीहरूलाई कुनै इन्स्ट्रक्सन दिनु छ, राख्नु छ भने यहाँ राख्न सक्नेछौँ। अन्यथा यो अप्सनल सेक्सन हो। हामीले यहाँ केही नलेख्दा पनि प्रश्न हाम्रो असाइनमेन्ट क्रिएट हुनेछ। यसै गरी क्लासरुमको दाहिनेतिर हेर्नुभयो भने फर भनेर दिएको छ। हाम्रो यो आइडीबाट एउटा मात्रै क्लास क्रिएट भएको हुनाले यहाँ क्लास 10A डिफल्ट रूपमा यहाँ देखिएको छ। कतिजना विद्यार्थीलाई तपाईँ असाइनमेन्ट दिँदै हुनुहुन्छ त भन्ने यहाँ यो ड्रप डाउन एरोमा हामीले अहिले अल स्टुडेन्ट गरेका छौँ। यहाँ कतिजना स्टुडेन्ट तपाईँको क्लासमा जोडिएका छन्, सबैजना स्टुडेन्टको यहाँ नाम देखिनेछ। यदि यहाँहरूले सबैभन्दा सुरुको चेक बक्समा टिक गरिदिनु हो भने अल स्टुडेन्ट्सलाई हुनेछ। होइन म स्पेसिफिक स्टुडेन्टको लागि यो असाइनमेन्ट दिन्छु भन्ने यहाँहरूलाई लाग्छ भने यहाँले हरेक स्टुडेन्टको अगाडि रहेको यो चेक बक्समा क्लिक गरिदिनु होला। जुन स्टुडेन्टलाई दिने हो कुनै स्टुडेन्टलाई मात्रै यो असाइनमेन्ट क्रिएट हुनेछ। हामीले यति काम गरिसकेका छौँ। यसपछि ड्यू भन्ने अप्सन यहाँ देखिनेछ। यहाँ अहिलेसम्म हामीले यहाँ ड्यू डेट राखेका छैनौँ। यो ड्यू डेटमा रहेको ड्रप डाउन एरोमा क्लिक गऱ्यौँ भने हामीले यो असाइनमेन्ट विद्यार्थीले कहिलेसम्म सबमिट गर्नुपर्ने हो त भनेर हामीले यहाँ ड्यू डेट राख्न सक्छौँ। यसको लागि ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ क्लिक गरौँ। क्लिक गरेपछि हामीलाई एउटा डेट देखिनेछ। क्यालेन्डर यहाँ ओपन हुनेछ। यो क्यालेन्डर ओपन भइसकेपछि हामीले यहाँ यसको ड्यू डेट यहाँ राख्न सक्छौँ। टाइम पनि कति समयसम्म अपलोड गरिसक्नु पर्ने हो, सबमिट गरिसक्नु पर्ने हो यहाँ देखाइएको छ। अर्को महत्त्वपूर्ण खण्ड छ, टपिक छ।
यो टपिक अहिलेसम्म हामीले क्रिएट गरेका छैनौँ। यो टपिक भनेको हामीले विद्यार्थीलाई कुन चाहिँ पाठको अथवा कुन चाहिँ इकाइबाट प्रश्न निर्माण गरेर यहाँ राखेका छौँ, यहाँ यो लेख्नुपर्ने हुन्छ। हामीले यो ड्रप डाउन एरोमा क्लिक गर्ने बित्तिकै यदि हामी टपिक राख्दैनौँ भने नो टपिक गर्दा हुन्छ। यदि टपिक्स अनुसार यसको इकाइ अनुसार यसलाई स्पेसिफिक गऱ्यौँ भने सहजता हुन्छ, विद्यार्थीहरूको लागि असाइनमेन्ट बुझ्न सजिलो हुन्छ। तसर्थ हामी क्रिएट टपिक गरौँ। यो क्रिएट टपिक गर्ने बित्तिकै हामीलाई यहाँ टपिकको नाम लेख्ने ठाउँ यहाँ एक्टिभ भएको छ। माउजङ बाबु साहेबको कोट कथाको सारांश लेख्नुहोस् भन्ने प्रश्न थियो। यो कक्षा 10 को पाठ 16 सँग सम्बन्धित छ, तसर्थ मैले यहाँ पाठ 16 भनेर लेखेँ। अब यसपछि यहाँ रुब्रिक भन्ने अप्सन यहाँ देख्नुहुनेछ। यो रुब्रिकमा यहाँले कुनै यसको जानकारी दिनुपर्ने छ भने यहाँ क्लिक गर्नुहुनेछ। अब यति गरिसकेपछि हाम्रो असाइनमेन्ट क्रिएट भएको छ। अब हामीले यसलाई तुरुन्तै असाइन गर्ने हो, यसलाई सेड्युल गर्ने हो या सेभ ड्राफ्ट गर्ने हो, हामीलाई अप्सन प्राप्त। अहिले हामी तुरुन्तै विद्यार्थीहरूका लागि असाइन गर्नुपर्ने भएको हुनाले हामीले यहाँ असाइनमा क्लिक गर्यौँ भने हाम्रो यो असाइनमेन्ट विद्यार्थीहरूको लागि क्रिएट हुनेछ। यहाँ देखिएको छ हामीले शीर्षक टाइटलमा पाठ 16 यहाँ राखेका थियौँ। प्रश्नको शीर्षक प्रश्नको टाइटलमा माउजङ बाबु साहेबको कोट कथाको सारांश लेख्नुहोस् भनेर राखेका थियौँ। यसरी एउटा विद्यार्थीको लागि प्रश्न अथवा असाइनमेन्ट क्रिएट भएको छ। यही विधिद्वारा यहाँहरूले पनि असाइनमेन्ट क्रिएट गर्न सक्नुहुनेछ। यो सामग्रीले पक्कै पनि यहाँहरूलाई असाइनमेन्ट क्रिएट गर्नका लागि सहायक हुनेछ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद, नमस्कार।